नमस्कार दर्शकबिन, तपाईँलाई जुगल टेक्नोलोजीमा स्वागत छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकनलाई दबाई लेटेस्ट भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। र आज म तपाईँलाई ल्यापटपबाट कसरी जिमेल एकाउन्ट क्रिएट गर्ने, गुगल एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने सिकाउन गइरहेको छु र यहाँ हेर्न सक्नुहुनेछ। र हाम्रो तपाईँको कम्प्युटरमा भएको ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँसँग जिमेल एउटा गुगलको साइट खुल्नेछ। त्यसपछि तपाईँले जिमेल एकाउन्ट भनेर जिमेल भनेर टाइप गर्न सक्नुहुन्छ, गुगल अथवा जिमेल भनेर। म जिमेल भनेर टाइप गरेँ। जिमेलमा गइसकेपछि हामीलाई चाहिँ साइन इन अप्सन छ, तल देख्न सक्नुहुन्छ। यसमा साइन इन गर्न पनि सक्नुहुन्छ अथवा साइडमा रहेको साइन इन अप्सनमा क्लिक गर्न पनि सक्नुहुनेछ। जस्तै अन्य एकाउन्टहरू लगइन छ भनेमा कुनै पर्सनहरूको नाम, जस्तै जसको एकाउन्ट थियो त्यही नै देखिन्छ भने यहाँ क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुनेछ। र यो मध्येबाट हामीलाई योभन्दा फरक डिफ्रेन्ट एकाउन्ट चाहिएको हो भने एनदर एकाउन्टमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ इमेल अर फोन नम्बर भनेको छ, अगाडि नै तपाईँको इमेल आइडी छ भने यहाँ हान्न सक्नुहुनेछ, छैन भने क्रिएट एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई अहिले चाहिँ कुनै पनि एकाउन्ट हामीले बनाएका छैनौँ, त्यसैले गर्दाखेरि क्रिएट एकाउन्टमा क्लिक गर्छौँ। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ गइसकेपछि तपाईँले हान्न सक्नुहुनेछ, जस्तै त्यहाँ हान्न सक्नुहुनेछ र फर्स्ट नेम, लास्ट नेम र जस्तै जसको एकाउन्ट बनाउने पर्ने हो, जस्तै म सन्दीप भन्नेको नाममा एकाउन्ट बनाउँदैछु, सन्दीप राखेँ। जस्तै यसमा चाहिँ क्यासी भन्ने छ, क्यासी सन्दीप क्यासी, र यसको युजर नेम हान्नुपर्नेछ। यसलाई म सन्देप सन्दीप भन्ने राखेँ, सन्दीप पचारी सन्दीप केसी जे पनि राख्छौँ, केसी भन्ने म केसी राख्दै, अनि यसलाई 56 भनेर अप्सन राखेँ। यहाँ चाहिँ तपाईँले क्रिएट अझ अरू राख्नुहोस् न। मैले यस्तो यो किसिमको राख्दै यसलाई पासपोर्ट क्रिएट गर्नुहोस्। पासपोर्ट तपाईँले अब 8 लेटरको भने चाहिँ क्यारेक्टर भएको राख्नुपर्छ भने चाहिँ यसमा नम्बर पनि हुनुपर्छ र मिक्स हुनुपर्छ। त्यसलाई म त्यही किसिमको पासपोर्ट राख्छु, तपाईँले डिफ्रेन्ट किसिमको पासपोर्ट राख्न सक्नुहुन्छ। अब यसमा तपाईँले डिफ्रेन्ट किसिमको लाएन भने यसमा फेरि करेक्सन गर्न सक्नुहुन्छ। यो माथि हाम्रो छुट्यो @gmail.com gmail.com नेक्स्ट गरिदिउँ, ट्राई अगेन। यसलाई नेक्स्ट गरेँ, इमेल आइडी गरिसकेपछि नेक्स्ट गरेपछि त्यहाँदेखि चाहिँ पासवर्डहरू भयो, रिसेट भयो। त्यसपछि हामीले नम्बर, तपाईँको कुन नम्बर छ, तपाईँ नम्बरहरू दिन सक्छौँ। जस्तै अहिले मैले एउटा नम्बर दिन्छु, मेरो नम्बर, तपाईँले अन्य नम्बरहरू पनि दिन सक्नुहुन्छ। त्यसको लागि म एउटा नम्बर दिएँ, त्यसलाई म नेक्स्ट गरेँ। यसमा चाहिँ कोड आउनेछ, तपाईँलाई कोड आउनेछ, मेरो मोबाइलमा कोड आइसक्यो। त्यसपछि त्यो कोडहरू म डायल गर्न गइरहेको छु, यहाँ हेर्न सक् मैले हेरिरहेको छु।
मलाई चाहिँ एउटा भेरिफिकेसन कोड दिएको छ, जस्तै म 406189 भन्ने आएको छ, त्यसलाई म भेरिफाई गरेँ। भेरिफाई गरिसकेपछि अब यसमा तपाईँको डेट अफ बर्थ यहाँ पनि राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्यो, मेरो जनवरी 5 तारिक हो, जनवरी 5 तारिक 1995। जेनरल चाहिँ मेरो मेल हो, यसलाई म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अब यो तपाईँले यसलाई आइएम गर्नु स्किप गरिदिउँ अहिलेको लागि। अब यसमा गइसकेपछि म आइएम एग्री गरिदिन्छु। गरिसकेपछि तपाईँको एकाउन्ट यहाँ क्रिएट भइसकेको छ, यतापट्टि पनि देख्न सक्नुहुनेछ। यसमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, जिमेलमा गएर लोडिङ हुँदैछ, नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट यहाँ कसै इनबक्समा जिमेलबाट एउटा म्यासेजहरू पठाएको छ उसले, तपाईँ जस्तै सन्दीप वेलकम भनेको छ होइन, उसले चाहिँ एउटा मेल पठायो। यसरी मेल पठाइसकेपछि तपाईँको यहाँ आइडी पनि देखिन सक्नुहुन्छ, सन्दीप केसी 1235@gmail.com भन्ने तपाईँ आइडी भनेको छ, र यसलाई यसको पासवर्ड तपाईँले पासवर्ड र आइडी चाहिँ टिपेर राख्न सक्नुहुनेछ, र यसरी हामी आइडीहरू क्रिएट गर्न सक्छौँ, जिमेल आइडी क्रिएट गर्न सक्छौँ। र यसरी गरिसकेपछि तपाईँले युट्युबमा युट्युब पनि चलाउन सक्नुहुन्छ, youtube.com भन्ने छ। youtube.com गइसकेपछि तपाईँले कुनै च्यानलहरूलाई जस्तै जुगोलटेक च्यानललाई सब्सक्राइब भन्ने अप्सन हुन्छ, त्यो सब्सक्राइब गर्न पनि यस्तै आइडीबाटै गर्न सक्नुहुनेछ, र यस्तो आइडीबाट मात्र गर्न सकिन्छ। जस्तै यो सन्दीप भन्ने छ, त्यसमाबाट मात्र, जस्तै म यहाँ गएर सर्च गर्छु, जस्तै जुगोलटेक भन्ने छ, यसमा सब्सक्राइब गर्नु पऱ्यो। जस्तै यस्तो च्यानलहरूलाई मैले सब्सक्राइब गर्नुहोस् भनेको छु, तपाईँले यसलाई लगइन गरिसकेपछि यहाँबाट सब्सक्राइब अप्सनमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। जस्तै यहाँ जुगोलटेक च्यानलमा जानुहोस्, गइसकेपछि मेरो यो च्यानल भयो। जस्तै यहाँ सब्सक्राइब बटन, रातो बटन छ सब्सक्राइबको, यसमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। यसरी सब्सक्राइब गर्न सक्छौँ, यसरी हामी सब्सक्राइब गरेर हाम्रो च्यानलहरू सब्सक्राइब गर्न अथवा जिमेल अकाउन्ट गराउन सक्छौँ। त्यसपछि हामीले मेल गर्न यस कुराहरू, मेलिङ कसरी गर्ने, के गर्ने कुराहरू म नेक्स्ट भिडियोमा बताउनेछु। र तपाईँले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन्छु। र तपाईँले मेरो भिडियो मन परेको खण्डमा तपाईँले साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ, र लाइक र कमेन्ट गर्नु पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। र तपाईँ यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।